नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छु। यति बेला के गर्दै हुनुहुन्छ? यति बेला संस्थाको काम गर्दैछु। ए हजुर। अनि तपाईँ त अब नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लिमिटेडको सचिव पनि हुनुहुन्छ होइन? यतिखेर नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ केन्द्रीय बहुउद्देश्य सहकारी सङ्घको चाहिँ के छ गतिविधि, के चल्दैछ? नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घको गतिविधि भन्नुपर्दा अहिले अब यो विश्व महामारी फैलिरहेको अवस्थामा आफ्ना सदस्य सङ्घ संस्थाहरूलाई कसरी अहिलेको परिस्थितिबाट अगाडि बढ्न मार्ग निर्दिष्ट गर्न सकिन्छ भन्ने अभियानमा लागिरहेको छ। संस्थाहरूको अहिलेको गतिविधि के छ, कस्तो छ, लिक्विडिटीको अवस्था कस्तो छ र कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमै हामी सरसर्ती डेटा कलेक्सन र अब सोधपुछमा काम गरिरहेका छौँ। यो सङ्घको अहिले के छ? अब क्लोजिङ सकियो होइन? क्लोजिङ कस्तो रह्यो? क्लोजिङ अब सन्तोषजनक नै भन्नु पर्यो। परिस्थिति अनुसारले ठिकै नै रह्यो, राम्रै नै रह्यो। अहिले यो सङ्घ अन्तर्गतका अब मातहतका भनौँ न सङ्घ संस्थाहरूको चाहिँ अहिले अवस्था के छ? यो कोभिडले कतिको अहिले असर गरेको छ? होइन, कोभिडले असर पार्ने त स्वाभाविक नै भयो। अब विश्वलाई नै असर पारिरहेको अवस्थामा नेपालमा पनि पछिल्लो पिरियड अझ सङ्क्रमण बढिरहेको अवस्था छ र अब केही कुरामा चाहिँ अब सङ्घले सहजीकरण गरिरहेको छ। जस्तो चाहिँ तरलता व्यवस्थापनका कुराहरू, अब यो चाहिँ इमर्जेन्सी फन्डका कुराहरूमा सङ्घले सपोर्ट गरिरहेको अवस्था छ र सकेसम्म चाहिँ अब यो अहिलेको महामारीलाई कसरी सदस्य संस्थाहरूलाई चाहिँ जोगाउन सकिन्छ र अगाडि बढ्ने मार्ग निर्दिष्ट गर्न सकिन्छ भन्ने नै अभियान हो यतिखेर हाम्रो। यो जुन कोभिड पछि अब नेपालमा पनि लकडाउन भयो होइन? अहिले त सटडाउन भनेको छ होइन? यो लकडाउनको बेलामा चाहिँ तपाईँहरूले आफू मातहतका सङ्घ संस्थालाई कस्तो सहयोग गर्नुभयो? हामीले मैले अहिले भर्खरै भनेकै कुरा हो। हामीले हाम्रा संस्थाहरूको पहिलो कुरा त वस्तुस्थिति के छ, अहिलेको अवस्था के छ, लिक्विडिटीको अवस्था कस्तो छ, सदस्यहरूको माग के रह्यो, आफ्ना सदस्यहरूलाई कसरी उहाँहरूले सर्भिस दिइरहनु भएको छ, यी कुराहरू नै हामीले सरसर्ती बुझ्ने कोसिस गऱ्यौँ र सँगसँगै जसलाई लिक्विडिटीको समस्या छ, अब केही अरू अन्य कुराहरूको चाहिँ अहिलेको यो महामारीले समस्या बनाइरहेका कुराहरूलाई सम्बोधन गर्ने क्रममा चाहिँ सङ्घले काम गरिरहेको अवस्था छ। अब अहिले जुन अब कोभिडले पछाडिको लकडाउनले सहकारीलाई पनि समस्या नपार्ने भन्ने कुराहरू होइन, समस्या पर्यो होइन? अब निकै नै समस्यामा परेका संस्था पनि होलान् होइन? अब तपाईँहरूले चाहिँ ती आफू मातहतका सङ्घ संस्थाहरू जो समस्यामा परेका छन् तिनका निम्ति चाहिँ के गर्दै हुनुहुन्छ अहिले? अब तिनका निम्ति भनेको पहिलो कुरा त हामी सहजीकरण नै गर्ने हो। त्यो फेडरेसनको कामै सहजीकरण गर्ने हो। अब सहजीकरण गर्ने सवालमा उहाँहरूको अब वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरूलाई वित्तीय कुराको, अन्य सेवामुखी काम गर्ने सदस्यहरूलाई सेवामुखी काममा सरकारसँग सहजीकरण, अभियानसँग सहजीकरण, कुनै यो परिस्थितिमा बनेका समस्याहरूको सहजीकरण गर्ने काम नै भइरहेको छ। अब यो कोभिडभन्दा अगाडि यो अहिलेको सहकारी ऐन जो मौजुदा छ यसको संशोधन गर्ने भनेर भनिएको थियो। फेरि संशोधन त भएन, अब कोभिडको कारणले अथवा विभिन्न कारणले भएन होला होइन? भने यो संशोधन गएन होइन? अब कार्तिक 1 गतेपछि त यो ऐन पुरै लागू गर्ने भनेको छ होइन? अब यो ऐन लागू हुँदाखेरि बहुउद्देश्य सहितका विधागत सहकारीहरूलाई, सहकारी संस्थाहरूलाई त्यसले असर गर्छ भन्ने कुरा पनि छ होइन? यसबारे तपाईँको के छ भनाइ? यस्तो छ, अब यो सरकारवाला निकायहरूले पनि चासो दिएको विषय हो र अब हामी बहुउद्देश्य सहकारी अभियानको तर्फबाट सहकारी ऐन 2074 संशोधनको लागि हामीले बारम्बार महासङ्घ मार्फत गभर्मेन्टसँग पहल गरिरहेको हो र पछिल्लो पिरियड अब त्यसको धेरै पटक मन्त्रालयले एउटा समिति बनाएर धेरै पटक बैठक बसिसकेको अवस्था र कमसेकम 10-12वटा हाम्रो सहकारी प्रवर्धनमा बाधक जे कुराहरू छ त्यसलाई संशोधन गर्ने कुरा हामीले पठाइसकेका छौँ र हामीले संशोधन गर्न भनेर पठाएका कुराहरूलाई हामीले लागू गर्न सक्दैनौँ। बाँकी कुराहरू हामीले अहिले पनि लागू गर्ने क्रममै छौँ र अधिकांश कुरा ऐनका व्यवस्थाहरू लागू भएकै छन् र जुन कुरा हामीले त्यो चाहिँ सहकारीको प्रवर्धन, सहकारीको मूल्य मान्यता सिद्धान्तको चाहिँ बाधक छ भनेर हामीले संशोधनमा पठाएका छौँ, ती कुरा हामीले कार्यान्वयन गर्ने कुरा होइन, त्यो कुरा संशोधन गर्ने कुरा रह्यो।
अब यति बेला अहिले यो सहकारी सन्दर्भ ब्याज दरको पनि तपाईँको चर्चा छ होइन, पुनरावलोकन गर्ने चर्चा चलिरहेछ होइन, मिटिङ पनि बसिरहेछ भन्ने सुनेको छौँ समितिको होइन। यो बारेमा चाहिँ बहुद्देश्य सङ्घको के छ अहिले? यस्तो छ, हामीले बहुद्देश्य सङ्घको तर्फबाट आफ्ना सुझावहरू पनि हामीले पठाइसकेको छ, महासङ्घमा पठाइसकेको अवस्था छ र त्यो सुझाव सङ्कलन बैठकमा म आफै पनि उपस्थित भएको कारणले सहकारी समयअनुसार सहकारीमा वित्तीय कारोबार गर्ने सङ्घ संस्थामा ब्याज दर संशोधन हुने, परिमार्जन हुने कुरा स्वाभाविक रूपमा लिनुपर्छ। अहिले अब मौद्रिक नीतिलाई पनि सहकारीलाई मौद्रिक नीतिमा समावेश गर्नुपर्छ, मौद्रिक नीतिले पनि सहकारी वित्तीय कारोबार गर्ने सहकारीलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले नै आवाज उठाइराख्दा अहिले मौद्रिक नीति आउँदाखेरि ब्याज दरमा समायोजन गर्ने, संशोधन गर्ने कुरामा हाम्रो विरोध होइन। हाम्रो खालि अलिकति असहज चाहिँ हाम्रो कुराहरू चाहिँ के हो भन्दा गत वर्ष सहकारी क्षेत्रमा चाहिँ सहकारी ब्याज दर निर्धारण गरियो, त्यो निर्धारण गरेको ब्याज दर कति पर्सेन्टसम्म हामी यो चाहिँ देशभरि लागू गर्न, कार्यान्वयन गर्न सफल भयौँ, त्यसको समीक्षा गरेर आगामी ब्याज दरलाई पनि समायोजन गरेर जानुपर्छ भन्ने नै हाम्रो मुख्य कुरा हो। जस्तो छ नि, यो ब्याज दरको सन्दर्भमा पनि, यो निर्धारण गर्ने सन्दर्भमा पनि कतिपय सहकारी कर्मीहरूले भनेको हामी के सुन्छौँ भने सहकारी चाहिँ अब स्वायत्त संस्था, स्वनियममा आधारित संस्था भएको हुनाले सरकारले ठ्याक्कै यति ब्याज दर ल्याऊ भन्ने भन्दा पनि एउटा औसत तोक्दैदेखि हामीलाई चाहिँ हामी आफै तपाईँको ब्याज दर निर्धारण गरेर चाहिँ लागू गर्नु हामीलाई सजिलो हुन्थ्यो, त्यो भइँदैन भन्ने गुनासो पनि सुनिन्छ नि। त्यो यथार्थ कुरा त्यही हो र अब सरकारले जसरी बुझे पनि ब्याज दरको कुरा निर्धारण गर्ने, बजार हरेक कुरालाई मार्केटमा जाने कुरा निर्धारण गर्ने भने मार्केटले नै निर्धारण गर्छ, माग अनुसारको सप्लाई हुने हो। त्यस कारणले ब्याज दर हामीले ब्याज दरमा क्याप लगाइयो भन्ने हाम्रो गुनासो हो र त्यो गैर कानुनी पनि हो हाम्रो बुझाइमा। ब्याज दरमा चाहिँ एउटा के भने सन्दर्भ ब्याज दर भनिराख्दाखेरि सन्दर्भ भनेको के हो भन्ने नै हो। सन्दर्भ भनेको क्याप होइन, सन्दर्भ भनेको औसत ब्याज दर हो। हाम्रो भनाइमा औसत ब्याज दरमा सहकारीलाई अगाडि बढाउनुपर्छ, त्यसमा अनुगमन गर्ने, नियमन गर्ने निकायहरू त सङ्घहरू आफै पनि सक्षम हुनुपर्छ र सरकारले पनि गर्नुपर्छ भन्ने नै हो। यति बेला यो सहकारी नीति 2069लाई तपाईँको चाहिँ नि पुनरावलोकन गर्ने भनेर अहिले सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्डले एउटा मस्यौदा बनाइरहेको पनि हामीले देखेका छौँ होइन। के छ यस विषयमा? तपाईँले त्यो मस्यौदा अध्ययन गर्नुभएको छैन होइन, यो मस्यौदाको बारेमा के छ तपाईँ? अब यो सहकारी नीति 2069को सन्दर्भमा बोल्नुपर्दा सहकारी नीति 2069 जतिखेर चाहिँ आयो त्यतिखेर पनि अभियानको तर्फबाट हामी आफै लडेका मान्छे हौँ। सहकारी नीति भनेको सरकारको समग्र सहकारीको, नेपालको सहकारीलाई चाहिँ कुन मोडेलबाट लाने, कसरी सहकारीलाई चाहिँ अगाडि बढाउने, भोलि कुन देशको सहकारी चाहिँ अभियान जस्तो नेपालको सहकारी अभियान हुने भन्ने कुराको पहिला निर्धारण गर्नुपर्ने हुन्छ। किन भन्दा त्यो हरेक कानुन, हरेक नियमावली, हरेकको चाहिँ एउटा स्रोत भनेकै त्यो नीति हुनसक्छ भोलि। त्यसकारणले राष्ट्रिय नीति भनेको यस्तो नीति हुनुपर्छ जहाँ कि 2 जना 4 जना कन्सल्टेन्टलाई चाहिँ दिएर त्यसरी नीति बनाउनु हुँदैन। सरकारवालाहरू चाहिँ देशभरिका राम्रा चाहिँ जो लिडरहरू छन्, एउटा विज्ञहरू छन्, सहकारी क्षेत्रमै लामो काम गरेको अनुभव भएका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर अलिकति व्यापक रूपमा छलफल गरेर जानुपर्छ भन्ने सवालमा हाम्रो त्यतिखेर पनि भनाइरह र अहिले त्यसलाई चाहिँ 5 वर्षमा त्यसलाई चाहिँ फेरबदल गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ भन्ने व्यवस्था हुँदै पनि अहिले 7-8 वर्षसम्म सहकारी नीतिको पुनरावलोकन नभएको र अहिले हुन लाग्दा एकदम खुसीको कुरा हो। तर जे ड्राफ्टमा आएको छ, मैले पनि ड्राफ्ट अध्ययन गर्दाखेरि धेरै कुराहरू त्रुटि छन्, अपुग छन्। त्यो चाहिँ एउटा नियमावली मापदण्डमा समावेश गर्ने कुरा, एउटा राष्ट्रको नीतिमा समावेश भएका छन्। राष्ट्रिय नीति भनेको एकदम सर्टकटमा सठिक कुराहरूको चाहिँ व्यवस्था हुनुपर्छ, बाँकी व्याख्या कुरा अन्य व्यवस्था छँदैछ। त्यस कारणले अहिलेको सहकारी नीति आइराख्दाखेरि म पनि एउटा बैठकमा भाग लिएको थिएँ र हामीले के सुझाव दिएका छौँ भने समग्र नेपालको सहकारी मोडल कस्तो हुने हो त्यो मोडलमा आधारित बनाएर चाहिँ बल्ल हामीले चाहिँ त्यसमा उद्देश्य राख्न सक्छौँ। अहिले जसरी सोलो डोलो एउटा चाहिँ ड्राफ्ट बनेर आएको छ, विकास बोर्डले अगाडि सारेको छ, त्यसलाई चाहिँ हामीले सुझाव दिएका छौँ। त्यो एउटा सरकारवालाहरूसँग अलिक व्यापक छलफल गरेर त्यसलाई ठोस अगाडि बढाउनुपर्छ। किनभने त्यो चाहिँ नीति भनेको देशको मोडल कस्तो हुने भनेर भोलि निर्धारण गर्ने कुरा हो।
हामीले अहिले पनि ऐनमा व्यवस्था भएका थुप्रै कुराहरू लागू गर्न सकिरहेको छैन, नियमावलीमा आएका कुरा लागू गर्न सकिरहेको छैन। त्यो नसक्नुको पछाडि चाहिँ अलिकति सरकारवालाहरूसँग व्यापक रूपमा छलफल नभएकै कारणले हो र अहिले नीति आइराख्दाखेरि चाहिँ छलफल भएर अगाडि बढ्नुपर्छ भन्ने नै हो। यतिखेर एउटा गुनासो के सुनिन्छ भने सहकारी क्षेत्रमा अब यो सहकारी कर्जा सूचना केन्द्र स्थापना गर्ने भनेर राज्यले भनेको छ होइन, ऐनमा पनि आएको छ। अस्ति अर्थमन्त्रीले पनि बजेट भाषणमा तुलेर आउनु भएको छ होइन। अब यो कर्जा सूचना केन्द्र स्थापना हुने भइसकेपछि यो सहकारीमा चाहिँ दोहोरो सदस्यताको प्रावधान राखिनु हुँदैन, यो हटाउनुपर्छ भन्ने पनि मान्छेहरू गुनासो सुन्छौँ हामी होइन। यो कतिको जायज छ र यसमा तपाईँको भनाइ के छ? यो यस्तो छ, सहकारी क्षेत्र नै यस्तो चिज हो कि जहाँ चाहिँ स्कुलिङ फरक फरक छ, मान्छेको बुझाइ फरक छ। अब दोहोरो सदस्यता हुनु हुँदैन भन्ने कुरामा चाहिँ म सहमत छैन, किनभने सैद्धान्तिक रूपमा सदस्यको स्वैच्छिक अधिकार हो। उसले चाहिँ जुनसुकै संस्थामा पनि खाता खोल्न सक्ने, बन्द गर्न सक्ने, त्यसपछि सदस्य रहन सक्ने, नरहन सक्ने, यो प्रिन्सिपलले गाइड गरेका कुरालाई सरकारले चाहिँ विकृति कन्ट्रोल गर्ने सूचाङ्क हो कि भनेर बुझ्नु एकदम गलत हो। त्यस्तो होइन, चाहिँ यो एउटा संस्थाभन्दा अर्कोमा नबस्दाखेरि विकृति रोकिन्छ भन्ने बुझाइ नै गलत हो। त्यस कारणले त्यस्ता विज्ञहरूलाई मेरो भनाइ के हो भन्दाखेरि विकृतिको सिर्जना कहाँबाट भयो र त्यसको पहिचान हामीले कसरी गर्यौँ भन्ने मुख्य कुरा हो। त्यस कारणले विकृतिको पहिचान नगरिकन हामीले हचुवाको भरमा चाहिँ यसरी चाहिँ दोहोरो सदस्यता खारेज गरेपछि समग्र सहकारी क्षेत्रको चाहिँ विकृति कम हुन्छ भनेर आँकडा गर्नु भनेको बिना अध्ययनको चाहिँ दस्तावेज हो जस्तो मलाई लाग्छ। जस्तो यो अब हाम्रो संविधानले अहिले जो चालु संविधान छ, मौजुदा संविधानले पनि अब सहकारी चाहिँ राज्यका तीनवटा अर्थतन्त्रका तीनवटा खम्बामध्ये एउटा हो भनेर भनेको छ होइन। तर व्यवहारमा यसो हेर्दाखेरि चाहिँ अब सहकारीले राज्यमा योगदान पनि गरेर देखिन्छ होइन। तर राज्यले चाहिँ सहकारीलाई त्यो अरू दुई खम्बा जतिको व्यवहार गरेको त हामी फेरि त्यो महसुस हुँदैन व्यवहारमा होइन। यसबारेमा चाहिँ बहुउद्देश्य सहकारी सङ्घले चाहिँ अहिले के यसका लागि चाहिँ के गर्दैछ? अब यो चाहिँ यस्तो हो, राज्यको कमजोरी हो। यो अन्तरिम संविधान 2063 व्यवस्था भएका कुराहरूलाई संविधानले समग्र रूपमा हेर्दाखेरि समेटेको देखिन्छ। त्यो अत्यन्तै राम्रो हो। विश्वको हामीले इतिहास हेर्दाखेरि पनि संविधानकै सवालमा पनि नेपालको संविधान सहकारीको लागि अत्यन्त राम्रो हो, फ्रुटफुल हो भनेर हामीले भनिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ सरकारले ध्यान दिनुपर्ने के थियो भन्दाखेरि जस्तो चाहिँ अर्थतन्त्रका 3 पिल्लर भनिराख्दाखेरि 3 पिल्लरका बेसिक कुराहरू के हो, हामी कुन बेसमा छौँ, सहकारीलाई कुन मोडलमा लानुपर्छ र यसको कन्ट्रिब्युसनलाई कसरी मापन गर्ने भनेर सूचाङ्कहरू तथा डेटा कलेक्सनदेखि लिएर यसको सूचाङ्कहरू निर्धारण गरेर चाहिँ यसको बेस तयार गर्नुपर्ने थियो। त्यो हिसाबले न बजेट छुट्याएको छ न सम्बोधन गरिएको छ। संविधानमा व्यवस्था भएका कुरालाई पनि सरकारले चाहिँ यतिखेर ठ्याक्कै ठोस रूपमा चाहिँ अगाडि बढाउन सकिरहेको छैन। सहकारीले गरेको कन्ट्रिब्युसनको पनि मापन गर्ने विधि सरकारसँग पनि छैन, अभियानसँग पनि छैन। यतिखेर यो एउटा के सुनिन्छ भने नि हिँड्दाखेरि जस्तो हामीले सुनेको है, यो सहकारी ऐन संशोधन गर्दाखेरि चाहिँ जस्तो सहकारी प्रारम्भिक संस्थामा चाहिँ अनिवार्य बस्नै पर्ने होइन, त्यो पछाडि तपाईँको कुन कुन कहाँ रहने भन्ने बारेमा चाहिँ अलिकति तपाईँको चाहिँ त्यो हेरेर संशोधन गर्नुपर्ने, तर त्यस्तो छैन पनि भन्छन् मान्छेहरूले होइन। के हो त्यस्तो छ? यो कुरा चाहिँ तपसिलका कुराहरू हुन्। कहाँ बस्न हुन्छ, कहाँ बस्न हुँदैन भन्ने सक्षम मान्छे जहाँ बसे नि हुन्छ, उसले काम गर्नु पर्यो, रिजल्ट ओरिएन्टेड भएर काम गर्नु पर्यो। असक्षम मान्छे जहाँ राख्दै पनि उसले आफ्नो जति क्षमता छ उसले त्यति काम गर्ने हो। त्यस कारणले हामीले अहिले नीतिमा नि हामीले के भनेका छौँ भन्दा नीतिमा चाहिँ 2 कार्यकाल भनेर प्रारम्भिक संस्थालाई भनिएको छ। प्रारम्भिक संस्था होइन, सङ्घमा चाहिँ यो कुरा लागू हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। प्रारम्भिक संस्था भने हामीले पनि विश्वका धेरै राष्ट्रहरूको इतिहास पढेका छौँ। त्यहाँ 3 पुस्ता 4 पुस्तासम्म पनि एउटै पुस्ताले संस्था चलाएको छ। त्यो कम्युनिटी बेसमा छ कि छैन, मेम्बर ओरिएन्टेड छ कि छैन, मेम्बरलाई काम गरेको छ कि छैन, उसको कन्ट्रिब्युसन त्यहाँ के छ भन्ने कुरा निर्धारण गर्ने हो। त्यो सरकारले तोकिदिने होइन। जस्तो सरकारले तोक्नु भनेको, सरकारले तोक्दा राम्रो हुने भए 2048 साल अगाडि 830वटा संस्थालाई सरकारले नै कर्मचारी खटाएको थियो। तर त्यो 20औं वर्ष 30औं वर्ष पनि ती संस्थाहरू कुन अवस्थामा रहे त्यो सरकारले बुझ्ने कुरा। त्यस कारणले स्वैच्छिक रूपमा सहकारीलाई चल्न दिनुपर्छ। खालि एउटा के हो भन्दा नियमन गर्ने निकाय जहिले पनि अभियानसँग टाइअप भएर जानुपर्छ, न कि अहिलेको जुन सिस्टम छ यो अनुगमनको पनि त्यो पनि गलत छ। किन भन्दा अहिलेसम्म भएका सरकारी अनुगमनले कुनै पनि सहकारीलाई प्रवर्धन गरेर प्रमोसन गर्ने काम नगरिकन त्यहाँभित्र पनि विकृति भएको हामीले देखेका छौँ, बुझेका छौँ। त्यो कुरालाई पनि अब बन्ने नीतिगत कुराहरूले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हो।
फेरि यता सङ्घतिरै फर्क्यौँ होइन। अहिले के छ बहुद्देश्य सहकारी सङ्घको अहिले नयाँ कार्यक्रम चाहिँ के छ, अब के बनाउनु भएको छ? अहिले खासै त्यस्तो हाम्रो अब यो अहिले कोभिड-19 को समस्यासँगै अब संस्थाहरू जुधिरहेको अवस्थामा त्यस्तो खासै कुनै नयाँ ठोस योजना छैन। तर अहिले यतिखेर भनेको हामीले चाहिँ रेस्क्यु गर्ने हाम्रा संस्थाहरूलाई चाहिँ कसरी हामी सेफसँग अगाडि बढाउन सक्छौँ, उनीहरूका प्रब्लमहरू के छ भन्ने नै हो। त्यस कारणले अहिले त्यस्तो केही छैन। अब यो आगामी वर्षको बजेट तथा यो कार्यक्रममा चाहिँ हामी बस्दैछौँ। अब सायद हामीले केही न केही यो आउने वर्षमा चाहिँ सदस्य विस्तारको रणनीतिदेखि लिएर अन्य कुराहरू, सदस्य सङ्घ संस्थाहरूलाई अनुगमनका कुरा र सदस्य विस्तारमा अलिकति बढी जोड दिने अभियानमा छ। अहिले कति पुगेको छ सदस्य? हाम्रो अहिले 350 जति सदस्य छन्। 350 छन्। अनि अब यो अहिले जुन छ नि कोभिडले गर्दा अब सरकारले 25जनाभन्दा बढी भेला नहुने भनेको छ। अब हाम्रो सहकारी ऐनले 51% सदस्य उपस्थित हुनैपर्छ भन्छ क्यार होइन, बढीभन्दा बढी भन्छ क्यार होइन। अब यो तपाईँहरूले चाहिँ अब आफू मातहतका सङ्घ संस्थाहरूको अब साधारण सभा गर्ने सन्दर्भमा चाहिँ कसरी फेसिलिटेसन गर्नुहुन्छ त, के गर्नु पर्ला? यही कुरा यो अहिले यहाँले जति पनि मलाई क्वेसन गर्नुभयो, यी सबै क्वेसनको चाहिँ वास्तवमा उत्तर मैले भनिराख्दाखेरि, त्यसको जवाफ दिइराख्दाखेरि एउटा लज्जास्पद कुरो के हो भन्दाखेरि कोभिड-19ले अहिले समग्र रूपमा देशमा यस्तो अवस्थामा पुर्याइरहेको अवस्था छ। आज आर्थिक वर्ष सकिएको 1 महिना पुरा हुँदैछ। आज 28 गते भयो। अब गत वर्षतिरको रेकर्ड हेर्दाखेरि केही न केही 34-35 हजार सहकारी संस्थामा 500,000 संस्थाले चाहिँ श्रावण महिनाभरि नै साधारण सभा सकाएको पनि देखेका छौँ हामीले अघिल्ला वर्षहरूमा। तर यस्तो भइराख्दा पनि अबको साधारण सभा हामीले संस्था ऋणको यो कानुनी मान्यता चाहिँ यसरी गर्छौँ भनेर सरकारले ठोस कार्यक्रम ल्याउन सकेको छैन। अब हामीले दिने सुझाव हामीले महासङ्घ मार्फत दिइसकेका छौँ। यसलाई चाँडोभन्दा चाँडो विभागले, मन्त्रालयले, प्रदेशले यसमा चाहिँ निर्णय गरेर बाहिर ल्याउनुपर्छ र संस्थालाई चाहिँ कानुनी हैसियत दिनुपर्छ भन्ने नै हो। साधारण सभाको मोडल कस्तो हुने भन्ने कुरा चाहिँ सरकारै आफै अलमलमा छ र उसले यसलाई यो कुरालाई ठोस गर्न सकिरहेको छैन। त्यस कारणले संस्थाहरूले पनि, सयौँ संस्थाले अब साधारण सभा हामी कसरी गर्ने भनेर हामीलाई सोद्धाखेरि हामी पनि नाजवाब छौँ। यो अस्ति भर्खरै 16 गते यो बागमती प्रदेशका 3वटा सहकारी सङ्घ तपाईँको चाहिँ दर्ता भएर आए होइन। अनि मैले त्यो सङ्घका अध्यक्ष, सङ्घका चाहिँ बागमती प्रदेश सहकारी सङ्घका अध्यक्षज्यूलाई चाहिँ अनि यो बहुद्देश्य त छुटेछ नि त भनेर सोधेको थिएँ अस्ति होइन। बहुद्देश्यमा केही समझदारी हुन बाँकी रहेको हुनाले त्यो छुट्या हो। हाम्रो चाहिँ चाहना सँगै आउँ भन्ने थियो, त्यो अलिकति भएन भन्दै हुनुहुन्थ्यो। के हो खास तपाईँहरूको चाहिँ? अब यस्तो छ, उहाँले भने जस्तै हो बहुद्देश्य सङ्घ छुट्नलाई चाहिँ अब बहुद्देश्य मात्रै होइन, छुट्या थुप्रै विषयगत सङ्घहरू छन्, अरू पनि दर्ता हुन बाँकी छन्। हजुर। अब खालि एउटा के भने बहुद्देश्य सङ्घ दर्ता हुने क्रममा थियो, फाइल पनि पेस गरिसकेको अवस्था हो। तर अब केही साथीहरूमा एउटा अलिकति अब भनौँ न मिसअन्डरस्ट्यान्डिङ जस्तै सिर्जना भएर 2टा फाइल पेस हुन गयो। त्यसमा हामीहरू फाइल पहिला दर्ता गरेका थियौँ र पछि साथीहरूले नि गएर दर्ता गर्नुभयो। अब त्यो कुरालाई चाहिँ कसरी समायोजन गरेर अगाडि बढ्ने भन्ने नै कुरा हो। अब उहाँहरू पनि सहकारी क्षेत्रकै साथीहरू हो, हामी पनि सहकारी क्षेत्रकै साथीहरू हो। अब भोलि गएर दुईटै टिमलाई मिलाएर कसरी अगाडि बढ्ने भन्ने कुराको छलफल भइरहेको छ। सायद अब यो छिट्टै नै टुङ्ग्याएर हामी प्रमाणपत्र लिन्छौँ होला। तपाईँ यो प्रतिभा बहुद्देश्य सहकारी संस्थाको पनि अध्यक्ष हुनुहुन्छ होइन। यति बेला चाहिँ यो संस्थाको चाहिँ के छ अहिले? अब यो संस्थाको पनि अब यही यो विश्व महामारी कोभिड-19ले पुर्याएको समस्याले अहिले हामी कसरी सदस्यलाई चाहिँ सेवा पुर्याउने र सदस्यलाई पर्न गएका समस्याहरूको सम्बोधन कसरी हुन्छ भन्ने छलफल र निरन्तर कार्यक्षेत्रमै छौँ। र हाम्रा सदस्यहरूलाई अब धेरै सदस्यहरूको चाहिँ व्यवसाय यतिखेर ठप्प हुँदाखेरि उहाँहरूको आर्थिक गतिविधि एकदम न्यून छ र पनि हामीले त्यो चिजलाई सम्हालेर हाम्रा कर्मचारी भाइ बहिनीहरू परिचालन गरेर सदस्यहरूलाई दिनुपर्ने सेवा सुविधामा हामी अलिकति पनि पछि हटेका छैनौँ। निरन्तर सेवामै खटिरहेका छौँ र अब भोलिका दिनमा पनि हामीले अब यो कोभिड-19ले अझ महामारी ल्याउँदा कसरी अगाडि बढ्न सकिन्छ भन्ने पनि त्यसको रणनीतिमा पनि हामी छलफल गरिरहेका छौँ। र जहाँसम्म लाग्छ अब अहिलेसम्मको अवस्था हेर्दा त्यस्तै विकराल अवस्था छैन। केही सदस्यहरू हाम्रो भ्याली बाहिर जानुभएको छ र ती भ्याली बाहिर जाने सदस्यहरूलाई चाहिँ भोलि उहाँहरूलाई फर्केर आएर उहाँहरूको बिजनेस सुरु गरेर चाहिँ
कसरी आर्थिक कारोबारलाई चाहिँ फेरि सुचारू गर्न सक्नुहुन्छ भन्ने अलिक चिन्ता हामीलाई बढेको छ र यहाँ भएका सदस्यहरूलाई चाहिँ हामीले उहाँहरूको बिजनेसलाई पनि विभिन्न ढङ्गबाट सहजीकरण गर्ने, कोअर्डिनेसन गर्ने र प्रवर्धन, प्रमोसन र उनीहरूको सुरक्षाको लागि चाहिँ निरन्तर हामी लागिरहेका छौँ। अहिले तपाईँहरूको यो संस्थाको चाहिँ सेयर सदस्य कति छन् होइन? अब सेयर पुँजी, निक्षेप, कर्जा, हाम्रो करिब कारोबार चाहिँ कति छ? अहिले सेयर सदस्य 11,000 जति सेयर सदस्य छन्। हामीसँग कति 6 करोडको सेयर पुँजी छ। हाम्रो अहिलेको ब्यालेन्स सिट भनेको करिब 73-74 करोडको जति छ। हामीसँग ट्रान्जेक्सनकै सवालमा कुरा गर्दाखेरि 2.5 अरब 3 अरब जतिको ट्रान्जेक्सन छ वार्षिक। हजुर। अनि अहिले तपाईँहरूको सेवा केन्द्र त कतिवटा छ? हामीसँग अहिले सेवा केन्द्र 6वटा सेवा केन्द्र छ। 6वटा छन् होइन? हजुर। अरू तपाईँहरू बहुद्देश्य कामहरू पनि गर्नुभएको छ कि अहिले के छ? बहुद्देश्यमा हाम्रो 2टा परियोजना सञ्चालन गरिरहेका छौँ। एउटा यो सहकारी बजार, कृषि बजार र अर्को चाहिँ सहकारी कृषि फर्म भनिन्छ। हजुर। त्यो 2टालाई निरन्तरता दिइरहेका छौँ। लघु वित्त चलाएका छौँ। यो बचत ऋणको कारोबार चलाएका छौँ। भनेपछि जोस् अहिले त्यस्तो तपाईँहरूलाई समस्या छैन? अहिले अवस्थामा त्यस्तो समस्या छैन। अरू नयाँ सेवा केन्द्र खोल्ने भने त्यस्तो अहिले त बनाउनु भएको छ। छैन? हाम्रो मर्जरमा जाने र नयाँ सेवा केन्द्र खोलेर अगाडि बढ्ने योजना छ। मर्जरमा कोसँग जाँदै हुन्छ कि? मर्जरमा पनि हामीले अब केही संस्थाहरूसँग प्रारम्भिक छलफल गरिरहेका छौँ। हामीसँग यो वर्षमा चाहिँ 8-10 वटा संस्था मर्जरमा जान सक्ने सम्भावित संस्थाहरूसँग छलफल निरन्तर अगाडि बढाउने काम भइरहेको छ। हजुर। अब ठोस गरेर अब ठ्याक्कै भन्न मिल्छ त्यो संस्थाको नाम भन्न मिल्छ? अहिले चाहिँ यसरी ठ्याक्कै संस्था नाम नभनौँ होला, किनभने हामी ठोस रूपमा हामी एकीकरण गर्ने कुरामा अन्तिम बैठक बसिरहेको अवस्था छैन। हामी प्रारम्भिक छलफलमै छौँ। हजुर। र पनि वर्षभरिमा हामीले 8-10 वटा संस्थासँग सहजीकरण गरेर मर्जरमा जाने योजना छ। भनेपछि अन्त्यमा के भन्नु छ कि सर? अन्तमा अब यहाँसम्म आउनुभयो। अब मलाई केही आफ्ना भनाइहरू समग्र सहकारी अभियानमा राख्ने मौका दिनुभयो। बहुद्देश्य केन्द्रीय सङ्घको महासचिवको हैसियतले, प्रतिभा बहुद्देश्य सहकारी संस्थाको कार्यकारी अध्यक्षको हैसियतले समग्र सहकारी अभियानलाई यतिखेर अत्यन्तै समस्या परेको छ। हामीले हेर्दा अब हिजोको संरचना चेन्ज भएर आज संरचना, राज्य संरचना चेन्ज भएको अवस्था छ। त्यसकारणले सहकारीहरू प्रदेशमा, स्थानीय तहमा, ब्यागमा, झोलामा, रुमालमा कसेर चाहिँ त्यसका डकुमेन्ट राखिरहेको अवस्था छ र कर्मचारीको एकदम अभाव छ। सरकारी निकायहरूमा मोनिटरिङ गर्ने, रेगुलेट गर्ने निकायहरू कमजोर अवस्थामा छन्। त्यसो हुँदाखेरि पनि फेडरेसनहरूले सशक्त रूपमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। भोलिका दिनमा यो क्षेत्रलाई प्रभावकारी ढङ्गबाट यो चाहिँ अगाडि बढाउनका लागि फेडरेसनहरू सबै सक्रिय र सजग सबल हुन जरुरी छ। सबै फेडरेसनहरूमा चाहिँ प्राविधिक टिम हुन जरुरी छ र यसलाई अनुगमनमा अझ अलिकति फेडरेसनले, अभियानले नै अनुगमनको चाहिँ जिम्मा लिएर सहकारी अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यिनी कुराहरू राख्न चाहन्छु। धन्यवाद। धन्यवाद सर।